हेलो साथियों, आज पनि म तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर आइ सकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी एडिट मेनुमा हैन इमेज मेनुको बारेमा कुरा गर्ने छौ, किनभने हाम्रो यो भन्दा अगाडिको भिडियोमा चाहिँ एडिट मेनुको सबै मेनुहरु चाहिँ सकिसकेको छ। त्यसैले आजदेखि चाहिँ हामी न्यू सुरुवात गर्दै छौ इमेज मेनुको बारेमा। इमेज मेनु यहाँ छ, हामी क्लिक गर्न सक्छौ र क्लिक गरिसकेपछि आज हामी यहाँ चाहिँ मोड भन्ने मेनु देखाइरहेछ। आज हामी मोडको बारेमा कुरा गर्नेछौँ र मोडले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। त्यसको लागि एउटा कुनै पनि पिक्चर अथवा व्हाइट पेपरहरू चाहिँ लिन सक्छौँ, तर हामी एउटा पिक्चरलाई चाहिँ ओपन गरौँ। यहाँ ओपन डकुमेन्ट फोल्डर ओपन भइसकेको छ, यहाँ चाहिँ पिक्चर देखाइरहेछ, सिलेक्ट गरौँ र यसलाई ओपन गरौँ। र हाम्रो एउटा इमेज ओपन भइसकेको छ र अब हामी गएर इमेजमा गएर क्लिक गरौँ र त्यसपछि मोडमा गएर क्लिक गरौँ र अब चाहिँ हाम्रो यो विभिन्न प्रकारको यो विभिन्न अप्सनहरू चाहिँ देखाइरहेछ। यहाँ आज हामी यो सबै मेनुहरूको बारेमा कुरा गर्नेछौँ र यिनीहरूले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। सबैभन्दा फर्स्टमा चाहिँ हामी बिट म्यापको बारेमा कुरा गरौँ। बिट म्यापले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हेरौँ। त्यसको लागि बिट म्याप चाहिँ अहिले हाम्रो अफ देखाइरहेछ, अन गर्नलाई हामी चाहिँ यहाँ चाहिँ ग्रे स्केलमा गएर क्लिक गरौँ यहाँ चाहिँ। र त्यसपछि अब यो हाम्रो कलर ग्रे कलरमा परिवर्तन भइसकेको छ यो चाहिँ। र यति यस्तो कलर भइसकेपछि चाहिँ अब हामी गएर इमेजमा क्लिक गरौँ र त्यसपछि हामी गएर बिट म्यापमा गएर क्लिक गरौँ। र त्यसपछि हामीले यता चाहिँ अप्सन या पर्सेन्टहरू चाहिँ आफूले चाहेको जति चाहिँ हामीले राख्न सक्छौँ यहाँ चाहिँ। र यो सबै चाहिँ हामीले कतिमा चाहिन्छ, यो चाहिँ हाम्रो केमा चाहिन्छ मिलाउन सकिन्छ। सकेर त्यसपछि यहाँ चाहिँ हामीले गएर युजमा कुन चाहिँ चाहिन्छ, हामीले कस्टम प्याटर्न अथवा यो सबै जुन हाम्रो देखाइरहेछ प्याटर्नहरू, यो सबै एप पनि हामीले युज गर्न सक्छौँ। तर अहिले चाहिँ हामी गएर 50% चाहिँ यहाँ राखिदिउँ र यसलाई ओके गरौँ। र हाम्रो चाहिँ यो यस्तो प्रकारको देखाइसक्यो। यदि हामीले यो इमेजहरूमा कुनै पनि मान्छेहरूको कुनै पनि पिक्चरहरूमा हामीले केही काम गऱ्यो भने चाहिँ त्यसलाई यस्तो डार्किङ गरिदिन्छ। र अब हामी गएर यसलाई पहिलाको अवस्थामा लगाउँ र त्यसपछि अब गएर इमेजमा क्लिक गरौँ र त्यसपछि अब हामी इमेजमा क्लिक गरौँ र अब हामी गएर या ग्रे स्केलमा गएर क्लिक गर्न सक्छौँ। र ग्रे स्केलले के गर्छ भनेपछि यो जुन हाम्रो इमेज देखाइरहेको छ यसलाई चाहिँ फुल ग्रेमा परिवर्तन गरिदिन्छ यसले। यहाँ चाहिँ यसरी यस्तो प्रकारको यसले इफेक्ट चाहिँ युज गरिदिन्छ। र अब फेरि यसलाई पहिलाको अवस्थामा राखौँ र त्यसपछि अब गएर हामी इमेजमा क्लिक गरौँ र त्यसपछि मोडमा गएर अब हामी चाहिँ यहाँ डुइटोनमा गएर क्लिक गर्न सक्छौँ। र डुइटोनले किन नदेखाएको अप्सन ओपन गरेको छैन भनेपछि, किनभने हामीले ग्रे स्केलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ग्रे स्केलमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो ग्रे कलर आइसकेपछि अब चाहिँ हामी गएर क्लिक गर्न सक्छौँ। र त्यसपछि यता हामीले कलर पनि चेन्ज गर्न सक्छौँ, हामीलाई कस्तो प्रकारको कलर चाहिन्छ। यहाँ चाहिँ अब कस्टम हाम्रो यो साइज देखाइरहेछ, यो सबैमा पनि हामीले कलरहरू चाहिँ युज गर्न सक्छौँ। यिनीहरू चाहिँ कस्तो चाहिन्छ भनेर यिनीहरू सबैमा हामीले चेन्ज गर्न सक्छौँ। र त्यसपछि अब चाहिँ अब हामी यहाँ गएर टाइप भनेर देखाइरहेको छ, यहाँ चाहिँ हामी गएर यिनीहरूमा यो सबै चेन्ज गर्न सक्छौँ। जस्तै यो लाइटिङहरू थप्नु छ, डार्कहरू, यो सबै चाहिँ हामीले यताबाट गर्न सक्छौँ, यताबाट यो सबै चाहिँ यसरी। र यसलाई क्यान्सल गरौँ र त्यसपछि यहाँबाट पनि सेम। र हाम्रो जुन अहिले यो ग्रे कलर देखाइरहेको छ जसलाई चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइट भन्न सक्छौँ, ब्ल्याक एन्ड व्हाइटमा यदि हामीलाई छुट्टै कलर युज गर्नु छ भने हामीले गर्न सक्छौँ यसरी। यहाँ चाहिँ यस्तो प्रकारको युजहरू चाहिँ गर्न सक्छौँ र यसलाई पनि अब क्यान्सल गरौँ। र त्यसपछि व्हाइटको ठाउँमा चाहिँ हामी गएर कस्तो चाहिन्छ, व्हाइटको ठाउँमा पनि हामीले आफूले चाहेको कलरहरू चाहिँ युज गर्न सक्छौँ यसरी। र त्यसपछि अब हामीले चाहिँ कलरहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ कलर यताबाट चेन्ज गर्न सक्छौँ र हामीले चाहिँ यताबाट पनि हामीले कलरहरू चाहिँ। र त्यसपछि अब हामी फेरि गएर इमेजमा गएर क्लिक गरौँ र त्यसपछि मोडमा गएर क्लिक गरौँ र त्यसपछि
हाम्रो यो जुन देखाइरहेको छ आठ जिबी कलरहरू, यो चाहिँ हाम्रो जुन पिक्चर छ यसलाई चाहिँ हामी आठ जिबीमा लगाएर राखिदिउँ। र अब यो चाहिँ हामी गएर यहाँ जुन आठ जिबी देखाइरहेको छ हाम्रो यो कलर चाहिँ कस्तो प्रकारको छ, यो पिक्चर चाहिँ कस्तो प्रकारको छ आठ जिबी देखाइरहेको छ, र त्यसपछि यसलाई यदि हामीले सिएमवाइकेमा चाहिँ कन्भर्ट गर्नुपर्छ भनेपछि हामीले चाहिँ त्यसलाई आठ जिबीमा पनि राख्न सक्छौँ र सिएमवाइकेमा पनि राख्न सक्छौँ। र यहाँ चाहिँ हामीले अहिले हाम्रो यो अहिले जुन हाम्रो यहाँ आठ जिबी भनेर देखाइरहेछ यसलाई हामी गएर यहाँ गएर क्लिक गरौँ र मोडमा गएर र त्यसपछि आठ जिबीमा छ अहिले हाम्रो यो क्लिक गरेर छ। र अब सिएमवाइकेमा राख्नु छ भने हामी क्लिक गरौँ र त्यसपछि यसलाई ओके गरौँ र हामीले यहाँ हेर्न सक्छौँ सिएमवाइकेमा चाहिँ हाम्रो परिवर्तन भइसकेको छ। अब हामीले यो प्रिन्ट गर्दा चाहिँ सिएमवाइकेमा चाहिँ प्रिन्ट हुन्छ र यसलाई अब हामी फेरि लगेर आठ जिबीमा राखिदियो यसलाई। र त्यसपछि हामी ल्याब कलर भनेर देखाइरहेको छ, ल्याब कलरमा पनि हामीले कलर चेन्ज गर्न जुन हाम्रो ल्याबमा पनि हामीलाई यदि प्रिन्ट गर्नु छ भने हामी क्लिक गर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ ल्याब एलएपी यहाँ चाहिँ ल्याब देखाइरहेको छ। र त्यसपछि फेरि हामी गएर इमेजमा क्लिक गरौँ र मोडमा गएर अब हामी मल्टी च्यानलको बारेमा कुरा गरौँ। यसमा क्लिक गर्दा चाहिँ हाम्रो जुन यो ब्ल्याक एन्ड व्हाइट हामीले जुन कलर थियो त्यो चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइट कलरमा ल्याइसकेको छ र यसबाट चाहिँ हामीले प्रिन्ट गर्दा चाहिँ फुल ब्ल्याक एन्ड व्हाइटमा चाहिँ प्रिन्ट गर्न सक्छौँ यताबाट। र अब फेरि हामी गएर इमेजमा गएर क्लिक गरौँ र त्यसपछि मोडमा गएर क्लिक गरौँ र अब हामी बिट जुन हाम्रो 8 बिट च्यानल छ या 16 बिट च्यानल छ र 32 बिट च्यानल छ, यो चाहिँ हाम्रो पिक्चर कतिको बिटको छ यो चाहिँ हाम्रो यहाँ सिलेक्सन देखाइरहेछ। हामीले यदि योभन्दा ठुलो बिटमा जस्तै राख्नु पऱ्यो भने चाहिँ त्यो पनि हामीले बिटहरू चाहिँ चेन्ज गर्न सक्छौँ र यसलाई हामी गएर यहाँ क्लिक गरौँ र अब हामी बिटलाई पनि ओपन गरिसकेका छौँ र बिट पनि हामीले कुनै पनि राख्न सक्छौँ यसरी। र अब हाम्रो यो बिट पनि चेन्ज भइसकेको छ हामी हेर्न सक्छौँ हाम्रो यो बिट र यो पिक्चरको बिट चाहिँ हाम्रो 8 ठिक छ यो बिट राखेको। र अब हामी गएर फेरि इमेजमा क्लिक गरौँ र त्यसपछि मोडमा गएर अब चाहिँ हामी कलर टेबलको बारेमा कुरा गरौँ। कलर टेबलले के काम गर्छ भनेपछि हामीले सबैभन्दा पहिला यो युजमा ल्याउनुभन्दा अगाडि चाहिँ हामी गएर मल्टी च्यानलमा गएर क्लिक गरौँ र त्यसपछि एडिट इमेजमा गएर क्लिक गरौँ र हामी हेर्न सक्छौँ यो चाहिँ देखाइरहेको छ हाम्रो यस्तो प्रकारको यो चाहिँ। र अब यो जुन हामीले यो चाहिँ हाम्रो जुन देखाइरहेछ कलर टेबल, यसको लागि सबैभन्दा पहिला हामीले यसलाई पहिलाको अवस्थामा लगिदिउँ हाम्रो कलर। अब गएर क्लिक गरौँ र त्यसपछि अब हामी हेर्न सक्छौँ यहाँ चाहिँ देखाइरहेछ, गएर क्लिक गरौँ र मोडमा गएर फेरि हामी चाहिँ अब कलर जुन हाम्रो यो देखाइरहेछ यो ग्रे कलर देखाइरहेछ यसमा पनि हामी क्लिक गर्न सक्छौँ र यसलाई हामी ओके गरिदिउँ र ओके गरिसकेपछि चाहिँ अब हामी गएर यहाँ हेरौँ यो जुन हाम्रो यस्तो कलर देखाइरहेछ यो जुन हाम्रो ग्रे कलरहरू यो जति पनि देखाइरहेको छ यो सबै यसलाई चाहिँ हामी चेन्ज पनि गर्न सक्छौँ यो कुन चाहिँ सिस्टममा छ भनेर यसलाई चाहिँ हामी हेर्न सक्छौँ। यसरी चाहिँ हेर्न सक्छौँ र मानौँ भने सपोज हामीले यो कलर जुन देखाइरहेको छ यो कलर यो सबलाई चाहिँ अब हामीले सेपमा गर्नुपर्ने हुन्छ र सेपमा गएर क्लिक गरौँ र त्यसपछि यसलाई हामी डेस्कटपमा गएर हाम्रो यहाँ इमेज जुन देखाइरहेछ यसमा गएर हामी यहाँ कुनै पनि एउटा नेम लेखिदिउँ 100 र यसलाई हामी सेभ गरिदिउँ र त्यसपछि ओके गरिदिउँ र अब हामीले यसलाई सेभ गरिसक्यौँ र हामी गएर यसलाई चाहिँ विन्डोजमा गएर क्लिक गरेर यहाँ स्केचर्स भनेर देखाइरहेछ यहाँ चाहिँ हामी विन्डोजमा गएर क्लिक गरौँ र त्यसपछि
स्विचेज भनेर देखाएर चाहिँ यहाँ गएर हामी क्लिक गरौँ र यहाँ चाहिँ हामी जुन हाम्रो यो अप्सन देखाइरहेको छ अब हामी यहाँ गएर क्लिक गरौँ र त्यसपछि हामी लोड स्विचेसमा गएर क्लिक गर्न सक्छौँ र अघिको फाइलमा गएर इमेजमा हामी सेभ गरेका थियौँ त्यसलाई क्लिक गरौँ र यहाँ चाहिँ गएर हामी कलर टेबल र अब हामी यसलाई गएर ओके गर्न सक्छौँ। हाम्रो यो जति पनि कलर हामीले क्रिएट गरेका थियौँ सबै कलर चाहिँ यहाँ हाम्रो आइसकेको छ, यहाँ चाहिँ हामी हेर्न सक्छौँ। र आजको यस मेनुमा चाहिँ हामीले एडिट मेनुमा र आजको यस भिडियोमा हामीले इमेज मेनुमा रहेको मोड र यो सबै मेनुहरूको बारेमा कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्दा चाहिँ नभुल्नुहोला।